ग्याङ्ले गाउँपालिका वडा नम्बर 5 रामपुरमा अवस्थित श्री नेत्रकाली माध्यमिक विद्यालय आमडाँडामा बाली विज्ञान पढ्नेहरूले काम गरेको छ। यस्तै कुलो बनाउनलाई हेर्नुस् सबैजना खटिरह। त्यहाँ माथि त्यत्रो कुलो खनेर आइसक्यो। अब खोला त यताबाट गइरहेको के हो। यहाँ सुदीप यहाँ शान्ते खोइ त शान्ते हाम्रो शान्ते भाइ कहाँ गयो? शान्ते खोइ ए शान्ते उ त्यहाँ रहेछ। यो पनि काम गर्छ ठिकै हो। हाम्रो रामपुर बजार ग्याङ्लेक र धामी सर तनबहादुर धामी सरको धेरै काम छ। धेरै काम आइरह भोक पनि लागिरह। हेर्नुहोस् काम त भइरहन्छ। सबैजना आइरह सबैजना काम गर्दै हिँड्दै ल एक नम्बर। ल हाम्रो स्कुल हेर्नुहोस् स्कुल श्री नेत्रकाली माध्यमिक विद्यालय आमडाँडा रामपुर। यहाँ यस्तोसम्म छ यस्तोसम्म हेर्नुहोस् न काम गरिरह बिचरा। ल अगाडि बढौँ है त। यहाँ कुलोको ठाउँ पनि थुनिएको छ। सबै निकालिरह काम त गरिरह केटाहरू। त्यहाँ बोट निकाल्दै रहेछ बोट हेर्नुहोस्। बोट हाम्रो सुजन भाइको भाइले हो। हाम्रो पदम सर पनि धेरै काम गरिरहनु भएको। हाम्रो यहाँ शान्ते भाइ मान्छे त ठिकै हो। हाम्रो ढुसाङ भाइ काभ्रेको मान्छे ठिकै हो ठिकै। तलसम्मै छ नि कुलो त। यहाँ बहिनीहरू बसिरह त्यो काम गरेर एकछिन आराम। ब्लगर हो नि त ब्लगर। निमा लामा लक्ष्मी हाम्रो काभ्रेको भाइ पनि छ। मलतान काभ्रे मलतान। यस्तै छ हेर्नुहोस् कुलोको ठाउँमा पानी आउनु ठाउँमा यस्तो छ। अब के गर्नु त। मेरो विचारमा चाहिँ यहाँ खाल्डो खाउँ भ्याकुम बोलाउनु पर्ने हो तर अलि भएन के। गाउँठाउँ विकास हुनुपर्छ नि हे। यहाँ हेर्नुहोस् यस्तो कुलोको ठाउँमा यस्तो झारै झार्छ। अनि यहाँ फेरि कहाँ खोर्सानी उम्रिरहेको रहेछ। अनि यहाँ हेर्नुहोस् त खोर्सानी ल बाटो कता? बाटो यतै हो। हिँड्नुहोस् यहाँबाट खोला खोला त ठिकै छ कुद्नु पर्यो। काम गरिरह सबैजना जे होस् हाम्रो ग्याङ्ले गाउँपालिकामा। सबैजना रोपिरहेको रहेछ। ट्र्याक्टर जोतिरहेको रहेछ यहाँ सत्य भाइ। कुन सरको मोबाइल हो? देखाउनु पर्ने हो। सबैजना छ यहाँ। सबैजना काम गरेर केटीहरू पनि काम गर्छ। अब ग्याङ्ले गाउँपालिकाको त मान्छे। हाम्रो यहाँ टनेला पनि हो। टनेला हाम्रो घरतिर यतापट्टि हो। यता ए अहिले हाम्रो त नयाँ जमानाको आधुनिक आइसक्यो नि त। हाम्रो काभ्रे भाइ म त 100 पटक देखाइसक्यो होला तैँले। के क्यामेरा चलाएर होला हाम्रो असल भाइ। त्यसले त्यो क्यामेरा जस्तो लागेछ मोबाइललाई क्यामेरा चलाएर। क्यामेरा सम्झाएर यो बहिनीहरू काम गरेर के डुलेर हिँड्दा हो। चलाउनु पर्ने हो सत्य।
हाम्रो तेजिना बहिनीले पनि काम गरिरह हो तेजिना शैलेन्द्र सर पनि ग्लोभ्स लगाएर बस्नु भयो काम गर्नु भयो ठिक छ यति नै हो पछि हेर्दा यसमा के हाल्नु पर्यो भन्नु के हाल्नु पर्यो माटो ढुङ्गाहरू त्यो पुरा यो चौलाहरू यहाँ पुरै उनीहरूले पुरै बनाइसकेको कुलो बनाए तर अलिक काट्दैन हुन्छ त्यहाँ पहिला भरमाएर कुरो आवाज पर्छ त्यहाँबाट त्यो सुत्यो यहाँ फाल्ने त्यहाँ त्यहाँ त अब भइसक्यो होइन यहाँ यो माथि बिच मात्रै यहाँ त बाटो भनौँ न बाटो पुग्छ कहाँ भन्नु घाँसमा त बिग्रिन्छ अलिअलि त्यहाँनिर त्यही बेला हुन्छ नि त्यही ढुङ्गा त्यहाँनिरको त आउँदैन काभ्रे बल गर ल कहाँ गर्छ जाने खुट्टा चेप्छ ओइ सरको जुत्ता बगाउला केटा हो जुत्ता
ए भाइ
खान्छ वाइट स्यामसुङ होइन खै कुनै साबिल ल्याए हुन्थ्यो कि सर यो हाल्नु साबिल ल्याए हुन्थ्यो त्यो फेरि के बोकेर तपाईँले हेर्नु अरे बस है हो बस विराज भाइ सिडिप्लो काभ्रे थियो होला उता छ हस्या उता यहाँ माटो काम सुरु खाबरे ताबरे एक बजेर 29 भयो यिनीहरू खन्दैन त्यही यिनीहरू खन्दैन त्यहाँबाट पनि खेतमा काम गर्ने बानी यस्तै हो कि भ्लाद थाम्नुपर्छ है त्यहाँ माटो हुँदैन उति साइडमा हाल्यो नि साइडमा त्यहाँ भरियो भने बगेर आगो बल्ल पनि साइडमा कुद्दा है त्यो धान ग्यास अघि नै एक दुईटा ढुङ्गा हाल्दा हुँदा सर हालिदिउँ के सारा अगाडि त्यो समाउँदै उ गर्दै एकटा अब खान्थे तिमीले त्यो सबै समाउँदै यहाँ त सबै समाउँदै गर्ने छोड्दै भयो छोड्दै आफै जान्छ खोला पनि
फेरि मऱ्यो एउटा त्यो चढ्दैन नि दुईटा छ होइन ठिक हुन्छ यतिमै कोदालो 2-3 वटा ल्याएन खोइ त धेरै धेरै गएर नगर है त्यति गयो भने त काम टाइम लाग्छ होइन त्यो सुक्छ क्या त्यसले सुकेपछि तान्नुला हो होइन अहिले तानेर बोरा ऊ त्यो बोराले त भाइजा मैले तान्छ बोरा हानेको त्यो उसले हो त्यो गरेन त्यो बोरा लिएन जा त्यसलाई फुर्केर हात तान न ओइ बोरा लिएन भने के अरू तानौ भने कस्तो बोराले भने होइन कि सुनेन क्या त्यसले आफ्नै भाइ हो क्या आफ्नै भाइ जतिकै हो क्या आफ्नै गाउँको भाइ मैले नि यस्तै तान्थेँ कि हाम्रो यो श्री नेत्रकाली माध्यमिक विद्यालय आँपडाँडा रामपुरबाट खिचिएको छ एकछिन एकछिन है उयो खनेर पुटिदिनु हो माटो माटो ए कहाँ मुखनिर ल्याइरहेको थिएँ आज फोटोग्राफीको काम यसलाई कसले दिएछ यता दिन्छ सर कोदाल त्यो ढुङ्गा छ हो त्यहाँबाट त्यता धेरै पनि तल पनि गइरहनु भन फेरि पाल पर्ला उता तल खतरा गहिरो रहेछ नि यार अब त जान्छ केटा मच्छी माथिबाट भिडियो बनाउनु पर्यो हेर्छ त छोड्नु पर्यो यत्रो ठुलो ढुङ्गा छ यत्रो ठुलो तलै छ सर तलै पढ्नु त पानी चढ्यो है चढ्यो हाम्रो चुलाउनु त्यो दुनियाँ लुगाबाट आइरह अनि यो खोला थुन्या भने सर यो त कति धेरै गएको त पानी यो खोलाबाट के